नमस्कार, मेरो नाम सुयोग्या घिमिरे। मेरो कविताको शीर्षक रहेको छ म र मेरो देश। कहिले काहीँ हामीलाई फोन गर्दा सन्चो बिसन्चोको बात भन्दा अमेरिकामा ग्रीन कार्ड बोक्ने मेरो काका कुरा गर्नुहुन्छ डलर र डलर लेखिने रहरका। उहाँ भन्नुहुन्छ मसँग गाडी छ, श्रीमतीलाई चिप्लो महँगो साडी छ, म अमेरिकामा बस्छु, मसँग सब थोक छ, तिमीसँग के छ? हलो जुवा खेत पानी मेरो बुवा किसान परिश्रमी काकालाई भन्नुहुन्छ मसँग सिङ्गो देश छ मेरो जन्मभूमि। तिम्रो तुच्छ धन भन्दा मसँग धेरै माथि मेरो स्वाभिमान छ। विदेशीका जुठा भाडा मोली खान्छौ तिमी, म त नेपाली माटो खोस्रेर खान्छु, मसँग नेपाली हुनुको गौरव छ। बुवा सधैँ भन्नुहुन्छ आफ्नो देश आफूभन्दा धेरै माथि हुन्छ। वास्तविकता पनि त्यही छ। देश छ त म छु, नेपाल नरहे म नेपाली कहाँ रहन्छु। सूर्योदय सँगै शान्ति उदाउँछ, कैयौं जातिबीच सुन्दर एकता छाउँछ। रिकुटी अरणीको सीतालाई जन्माउने मेरो देश वास्तवमै महान छ। फेरि मलाई कसैले सोध्छ आखिर तिमीलाई यो देशले के नै दियो र? अस्ति भर्खरै पिच गरेको बाटोभरिको खाल्टो वा हप्तामा 2 दिन पानी आउने धारा। माफ गर्नुहोला काका, मलाई मेरो देशले सब थोक दिएको छ। मेरो शरीर यहीँको तन्तुले बनेको छ, मेरो नसामा मूलको चिसो पानी दौडन्छ। बरु म आफैलाई सोध्छु आखिर मैले यो देशलाई के नै दिन सकेर? म सोच्दिनँ आखिर मैले यो देशलाई के नै दिएर? म सोच्दिनँ आखिर मैले यो देशलाई के नै दिएर? नमस्कार।